टाइटल स्पोन्सर मेरो टिभी हेराएको छुट्टै मजा। पावर स्पोन्सर वेब सर्फर द ब्रोडब्यान्ड कम्पनी। भोटिङ पार्टनर पर्वो पे। वार्डरोब पार्टनर सुबिसा कलेक्सन। वार्डरोब पार्टनर मेरिका बुटिक। ज्वेलरी पार्टनर जीवा स्टुडियो। प्रिन्टिङ पार्टनर ओलिभ प्रेस बागबजार। शपिङ पार्टनर बिग ब्रान्ड नेपाल। ब्युटी पार्टनर रिजु ब्युटी पार्लर चाबिल। संगीतको यो महासंग्राम मेलोडी स्टार। संगीतको यो महासंग्राम मेलोडी स्टार। संगीतको महासंग्राम मेलोडी स्टार। संगीत नै जीवन हो। सम्पूर्ण दर्शकहरूलाई स्वागत छ लाइफ ओके टेलिभिजन प्रेजेन्ट्स मेलोडी स्टार द सिङ्गिङ कम्पिटिसन, टाइटल स्पोन्सर्ड बाई मेरो टिभी हेराएको छुट्टै मजा। आवर पावर स्पोन्सर वेब सर्फर द ब्रोडब्यान्ड कम्पनी। आवर भोटिङ पार्टनर प्रभु पे। आवर वार्डरोब पार्टनर सुबिसा कलेक्सन। आवर एक्सेसरिज पार्टनर जीवा स्टुडियो। अब हामी कार्यक्रममा स्वागत गर्छौँ हाम्रा दुई पूजनीय जजेस जो बिना कार्यक्रम नै अपूर्ण छ। स्वागत गरौँ वरिष्ठ गायिका तथा सङ्गीतकार लोचन भट्टराई। नमस्कार। गायक तथा सङ्गीतकार सुभाष प्रधान। नमस्कार। हाम्रो लास्ट विकको एपिसोड्सहरूलाई मन पराइदिनु भएको र माया गरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। हामी यसरी नै आउनेछौँ हरेक साता, हामीलाई माया गर्दै गर्नुहोला। यो साता पनि हामी पहिलो साता जस्तै नै यो साता पनि आज 9 जना पार्टिसिपेन्ट्सहरू हाम्रो कन्टेस्टेन्टहरूले आफ्नो प्रतिभा देखाउनु हुनेछ र 9 जना मध्ये 8 जना पार्टिसिपेन्ट्सहरू अर्को राउन्ड 2 मा जानुहुन्छ भने एक प्रतिस्पर्धीको आज नै यही जजहरूको स्कोर हेरेर एलिमिनेसन हुनेछ। अब हामी केही ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउँछौँ र आज कस्ता प्रस्तुतिहरू छन् त आज हाम्रो कन्टेस्टेन्ट्सहरूले जजहरूलाई कतिको इम्प्रेस पार्नुहुन्छ भनेर त हेर्नु नै पर्ने हुन्छ। आजको हाम्रो पहिलो कन्टेस्टेन्ट हुनुहुन्छ सुधन नेपाने नुवाकोटबाट। आउनु सुनौ उहाँको प्रस्तुति कस्तो छ त। That was an amazing performance, सुदनजी। आउनुहोस् हाम्रो जजहरूलाई कस्तो लाग्यो हजुरको पर्फर्मेन्स? अमेजिङ लाग्यो लागेन? सोधौँ हाम्रो जज लोचन म्यामलाई।
सुदन भाइले अहिले जुन गीत प्रस्तुत गर्नुभयो यो दुईटा गीत तपाईँको यहाँ हामीले सुन्यौँ। हामीले भिजुअल हेर्दाखेरि भिजुअल एउटै थियो तपाईँको, जहाँ छन् बुद्धका आँखामा तपाईँको भिजुअल थियो। त्यसको ट्र्याकमा तपाईँले केही लाइनहरू गाउनु पनि भयो। त्यसपछि एकांशा मलाई सुनको तारा खसाइदेऊ न, त्यसपछिको तपाईँको आधा गीत चाहिँ त्यो बज्यो। यो प्रतियोगितामा हामीले यस्तो प्रस्तुति चाहेको होइन। त्यसकारण म तपाईँलाई अनुरोध गर्छु कि तपाईँले एउटा कुनै गीत गाएर यहाँ पठाउनु पर्थ्यो, त्यो गर्नु भएन। यसका लागि तपाईँले आफैले यो कुन ढङ्गले किन यस्तो तपाईँले हामीलाई यस्तो किसिमको भिजुअल पठाउनु भयो, यो चाहिँ मैले बुझ्न सकिनँ। र आउँदा दिनहरूमा गायन प्रतियोगितामा यस्तो कुराहरू नदोहोरियोस्, म यही चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच लोचन म्याम फर यर कमेन्ट। अब भने हामी सोध्छौँ सुभाष प्रधान सरलाई, सर कस्तो लाग्यो त हजुरलाई सुदनजीको यो पर्फर्मेन्स? अघि लोचन म्यामले भने जस्तै कन्फ्युजन रह्यो गीतमा होइन। तपाईँले पहिला सुरुवातमा जहाँ छन् बुद्धका आँखा गाउनुभयो, त्यस सँगसँगै एकांशा पनि गाउनुभयो। टाइमिङको हिसाबले एकदम इम्प्रुभ गर्ने पनि देखियो होइन। र तपाईँले बरु एकांशा भन्ने गीतलाई तपाईँले अगाडि बढाउनु भएको भए सायद त्यहाँ अलिक टाइमिङ हुन्थ्यो कि होइन। र अलिकति सिरियस हुनु पऱ्यो, किनभने गीत गाउन त्यति सजिलो छैन होइन। र त्यसमाथि ट्र्याकमा होइन त्यो भावमा हुन्छ र अलिकति हतारेर गाउनु भएको छ होइन। टाइमिङमा एकदम लुज कन्फिडेन्स छ होइन। त्यो कारण चाहिँ मेहनत गर्नुहोस्। यस्तो खालको अपर्च्युनिटिजहरू धेरै ठाउँमा पनि हुन्छ र अर्को पटक यस्तो खालको गल्तीहरू चाहिँ नदोहोऱ्याइदिनु होला। थ्याङ्क यू सो मच सुभाष सर। हामीले जजहरूको कमेन्ट्स सुनिसकेका छौँ। सुदनजीलाई धेरै धेरै बधाई छ हाम्रो टप 36मा आउनुभएकोमा। हजुरको आजको पर्फर्मेन्सको रिजल्ट भने हामी एपिसोडको अन्त्यमा नै थाहा पाउनेछौँ। अहिले भने सम्पूर्ण दर्शकहरूले हाम्रो लाइफ ओके टेलिभिजनको युट्युब च्यानलमा गएर आफ्नो कमेन्टहरू दिँदै गर्नुहोला। अब हामी बोलाउँछौँ हाम्रो सेकेन्ड कन्टेस्टेन्ट अफ द डे, हु इज मिस्टर प्रतुष गुरुङबाङ लिम्बू फ्रम काठमाडौँ। बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने। बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने। थाहै नपाई यो मनबाट, थाहै नपाई यो मनबाट मुटु चोरी लाने, मुटु चोरी लाने। बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने। प्रत्युषी साह्रै राम्रो प्रस्तुति। हाम्रो जजहरूलाई कस्तो लाग्यो त प्रत्युषीको प्रस्तुति? सोधौँ सुभाष सरलाई। प्रत्युषी एकदम राम्रो प्रयास, मलाई पनि एकदम मनपर्ने गीत हो यो। राजेश पायल दाइले गाउनुभएको गीत बैगुनी रहेछौ होइन। तपाईँको प्रस्तुति अलिकति अझै खुलेर गाउनुभएको भए अझै राम्रो हुन्थ्यो। तर तपाईँको सुरमा पनि राम्रो पकड रहेछ, तालमा पनि राम्रो छ होइन। पर्फर्मेन्स राम्रो, अलिकति पर्फर्मेन्सलाई पनि अलिकति इन्जोय गरेर होइन, किनकि अब आगामी दिनहरूका प्रस्तुति निकै नै गाह्रो हुनेछ है। त्यसमा अलिकति चाहिँ पर्फर्मेन्समा पनि अलिक ध्यान दिनु होइन। यो चिजहरू गर्नुभयो भने पक्कै धेरै अगाडि बढ्न सक्नुहुन्छ। तपाईँलाई बधाई छ तपाईँलाई। पक्कै पनि। थ्याङ्क यू सुभाष सर। लोचन म्याम हजुरलाई कस्तो लाग्यो त प्रत्युषीको यो पर्फर्मेन्स? प्रत्युष भाइले गाउनुभएको गीत
यो मिठो गीत हो। तर एउटा कुरा हामीलाई खट्केको चाहिँ स्थायी मात्रै यहाँले गाएर पठाउनु भयो, अन्तरा पनि गाउनु भएको भए अझ हामीलाई जजमेन्ट गर्न सजिलो हुन्थ्यो। यो चाहिँ एउटा कमी रह्यो। तसर्थ तपाईँले यसका लागि अब आउने क्रममा चाहिँ फेरि यही कुरालाई नदोहोऱ्याउनु हुन म अनुरोध गर्छु। धन्यवाद। थ्याङ्क यू जजेस। प्रतीशजीले हाम्रो जजबाट कमेन्ट्स पाइसक्नु भएको छ। हजुरको रिजल्ट, आजको पर्फर्मेन्सको रिजल्ट पनि हामी एपिसोडको अन्त्यमा नै दिनेछौँ। अब हामी बोलाउँछौँ हाम्रो थर्ड कन्टेस्टेन्ट अफ द डे, जो हुनुहुन्छ सम्राट गिरी काठमाडौँबाट। I found a love for me, darling, just dive right in, follow my lead. Well, I found a girl, beautiful and sweet. Oh, I never knew you were the someone waiting for me. 'Cause we were just kids when we fell in love, not knowing what it was. I will not give you up this time, darling, just kiss me slow. Your heart is true lion, and in your eyes you're all mine, baby. I'm dancing in the dark, you between my arms, barefoot on the grass, listening to our favorite song. When you said you looked a mess, I whispered underneath my breath. You heard it, darling, you look perfect tonight. Such a lovely voice and lovely song. So the लोचन म्यामलाई कस्तो लाग्यो सम्राटजीको यो पर्फर्मेन्स? सम्राट भाइले गाउनुभयो होइन, यो तपाईँको आज यो इङ्ग्लिस गीतको प्रस्तुति हामीले सुन्यौँ र यो खास यो प्रतियोगितामा नेपाली अथवा नेपाल अधिराज्यमा भएका विविध भाषाहरूमा गाउनुभएको भए हामीलाई कस्तो कम्फोर्टेबल हुन्थ्यो जजमेन्ट गर्नको लागि। अब त्यो चाहिँ हामीलाई अलिकति अप्ठ्यारो भइराखेको छ, किनभने तपाईँले नेपाली भाषामा गाउँदाखेरि तपाईँको भोइस क्वालिटी, त्यसको उतार चढावहरू कस्तो हुन्थ्यो त्यो हामीलाई अझ जजमेन्ट गर्न सजिलो हुन्थ्यो र हामी चाहन्छौँ नेक्स्ट राउन्डमा तपाईँबाट हामी नेपाली गीत सुन्न चाहन्छौँ। धन्यवाद। थ्याङ्क यू लोचन म्याम। सुभाष सर, कस्तो लाग्यो त हजुरलाई सम्राटजीको यो पर्फर्मेन्स? सर्वप्रथम सम्राटजीलाई चाहिँ बधाई पनि छ होइन, राम्रो टोन क्वालिटी छ तपाईँमा। म्यामले भनेअनुसार चाहिँ जसरी उहाँले भन्नुभयो नि, हामी यो नेपाली गीत, हाम्रो भाषाभाषीको गीतहरू पनि गाउँदा राम्रो हुन्थ्यो। पर्फर्मेन्स राम्रो छ तपाईँको, तर अर्को पटक चाहिँ नेपाली गीतै गाउनुहोस् भन्न हामी अनुरोध गर्छौँ तपाईँलाई। र नेपाली गीतलाई पनि माया गर्नुपर्छ। नेपाली गीत सङ्गीतलाई माया गऱ्यो भने पक्कै पनि तपाईँ धेरै अगाडि बढ्न सक्नुहुन्छ। थ्याङ्क यू। थ्याङ्क यू सुभाष सर, थ्याङ्क यू लोचन म्याम फर यर वन्डरफुल जजमेन्ट। सम्राटजीलाई धेरै धेरै बधाई छ टप 36मा पढ्नुभएकोमा। आजको हजुरको पर्फर्मेन्स कस्तो रह्यो त? यो रिजल्ट भने हामी एपिसोडको अन्त्यमा नै हेर्नेछौँ। हामीहरूले हाम्रो 3 कन्टेस्टेन्ट्सहरूको पर्फर्मेन्स हेरिसकेका छौँ। अझै पनि थुप्रै कन्टेस्टेन्टहरूको प्रस्तुति हेर्न बाँकी नै छ। अब भने पालो भएको छ हाम्रो 4th कन्टेस्टेन्ट, जो हुनुहुन्छ विशाल बर्देवा बागलुङबाट।
जहाज चढेर लडीभुडी बतासमा पाइला पाइला गनेर तिम्रो अनुहारको चित्र स्पर्शली बनाउनु छ तिम्रो मुटुको धडकन मुटुलाई सुनाउनु छ वाउ द्याट वाज लभली। मलाई चाहिँ यो पर्सनली पनि यो गीत मनपर्ने भएर चाहिँ मलाई डेडिकेट भएको हो कि भनेर सोचिरहेको थिएँ क्या। एनिवे लेट्स गो टु आवर जजेस। हाम्रो सुभाष सरलाई चाहिँ कस्तो लाग्यो त विशालजीको यो पर्फर्मेन्स? विशालजी सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई र शुभकामना। तपाईँ टप 36मा पर्नु पनि भएको छ होइन, र तपाईँको पर्फर्मेन्स आज मलाई एकदम मन पऱ्यो किनकि जुन फल्स नोटहरू युज भइराखेको छ, वेस्टर्न नोट्सहरू पनि छ। अझै ओपनली गाउनुहोस्, जुन तरिकाले तपाईँले गाउनु भएको छ अझै इन्जोय गरेर गाउनुहोस् होइन। अलिकति इन्जोयमेन्ट मैले कम देखेँ तपाईँको पर्फर्मेन्समा है, र तालमा पनि तपाईँको एकदम राम्रो छ, लय पनि राम्रो छ, तर पनि सकिन्छ भने आफ्नो ओरिजिनल टोन्सहरूमा गाउनुहोस् होइन। अलिकति ओपनली फिल लिएर शब्दले के भनिराखेको छ है, किनकि विशेष गरी हामी गाउनुको लागि मात्र गाउँछौँ तर हामीले शब्दलाई चाहिँ बुझेर गाउन चाहिँ धेरै कम गर्छौँ। सो शब्द पनि बुझेर त्यसको भावहरूलाई प्रस्तुत गर्न सक्नुहुन्छ अर्को राउन्डमा। सो बेस्ट विसेस तपाईँलाई। थ्याङ्क यू सुभाष सर, द्याट वाज अ लभली कम्प्लिमेन्ट। लोचन म्याम कस्तो लाग्यो हजुरलाई विशालजीको यो पर्फर्मेन्स? विशाल भाइ तपाईँले गाउँदा गाउँदै मैले ब्याकग्राउन्ड हेरेको थिएँ, पोस्टर चाहिँ बब मार्लीको देखेँ मैले, खुसी लाग्यो मलाई। कन्ट्री सङ्ग गायक, वर्ल्ड नै थर्काउने गायकको फ्यान हुनुहुँदो रहेछ तपाईँ, त्यस्तो लाग्यो मलाई। तपाईँले जुन गीत छान्नुभयो वास्तवमा त्यसको लागि तपाईँको भोइस एकदमै सुइटेबल सुनिएको थियो, तर अलिकति कमी भनेको स्फूर्ति अलिकति कम थियो। अब त्यो स्फूर्ति चाहिँ निकालेर तपाईँले प्रस्तुत गर्नुभयो भने मलाई आशा छ तपाईँको अझ मिठो हुनेछ, हामी यही आशा गर्छौँ। धन्यवाद। थ्याङ्क यू लोचन म्याम। हामीले जजहरूको कमेन्ट सुनिसकेका छौँ। फेरि पनि भन्न चाहन्छु हामी सबै पर्फर्मेन्सहरूको रिजल्ट पनि अन्त्यमा नै सुन्नेछौँ। अब पालो भएको छ हाम्रो 5th कन्टेस्टेन्ट अफ द डे जो हुनुहुन्छ अर्जुन लिम्बू झापाबाट। मरुभूमिमा पानी खोज्ने, औँसीको रातमा छाया खोज्ने, म त पागल हुँ, म त पागल हुँ, म त पागल हुँ, म त पागल हुँ। यो स्वार्थी दुनियाँमा चोखो माया खोज्ने, यो स्वार्थी दुनियाँमा चोखो माया खोज्ने। श्रीखण्ड भनी रोपेको थिएँ, ऐजेरो बनी पलायो। श्रीखण्ड भनी रोपेको थिएँ, ऐजेरो बनी पलायो। आखिरमा मायाले पनि, आखिरमा मायाले पनि डढेर
दैलो बनी जलायो अचानो बनी चोट खप्ने खुकुरीको नै नाम जप्ने म त पागल हुँ म त पागल हुँ म त पागल हुँ म त पागल हुँ यो स्वार्थी दुनियाँमा चोखो माया खोज्ने यो स्वार्थी दुनियाँमा चोखो माया खोज्ने अँध्यारोमा डोरीलाई साप जस्तै मान्दा रहेछन् अँध्यारोमा डोरीलाई साप जस्तै मान्दा रहेछन् कलियुगमा मायालाई पनि कलियुगमा मायालाई पनि पाप जस्तै ठन्डा रहेछन् पाप जस्तै ठन्डा रहेछन् बिखैको बोटमा पानी हाल्ने सर्पलाई दूध खुवाएर पाल्ने म त पागल हुँ म त पागल हुँ म त पागल हुँ म त पागल हुँ यो स्वार्थी दुनियाँमा चोखो माया खोज्ने यो स्वार्थी दुनियाँमा चोखो माया खोज्ने आउटस्ट्यान्डिङ अर्जुनजी हजुरको यस्तो स्मुथ भोइस सुनेर चाहिँ मलाई आनन्द आइरहेको थियो है लोचन म्याम हजुरलाई कस्तो लाग्यो त यो पर्फर्मेन्स कतिको आनन्द लाग्यो त हजुरलाई अर्जुनजीको यो पर्फर्मेन्स अर्जुन भाइ यति आनन्द आयो है म चाहिँ यस्तै भोइसको खोजीमा थिएँ र यो हामीले अभ्यास गरेर रियाज गरेर जबरजस्ती बनेको तपाईँको स्वर होइन यो सुन्दाखेरि थाहा भइहाल्छ श्रुतियुक्त स्वरहरू चाहिँ अभ्यास बिना नै यो प्रस्फुटित हुने स्वर हो जसलाई हामी ईश्वरीय वरदान पनि भन्छौँ अर्को शब्दमा र मलाई यति आनन्द आयो तपाईँलाई आगामी दिनहरूका लागि हार्दिक शुभकामना र यसरी नै मिठा मिठा गीतहरूको प्रस्तुति चाहिँ हामीलाई दिनुहोला धन्यवाद थ्याङ्क यू लोचन म्याम अर्जुनजीले यस्तो यस्तो मिठो प्रस्तुति दिनुहुनेछ भनेर म पनि आशामा छु सुनौ सुभाष सरलाई कस्तो लाग्यो त अर्जुनजीको यो पर्फर्मेन्स धेरै धेरै बधाई छ अर्जुनजी मलाई पनि तपाईँको जुन टोन छ इट्स गड ब्लेस्ड है एकदम ब्लेस्ड भोइस जस्तो लाग्यो म पनि एकदम आनन्दित भएर नै सुनिराखेको थिएँ र तपाईँलाई राम्रो गाइडेन्स भयो भने तपाईँले अब भनौँ न जब हामी अगाडि बढ्दैछौँ अनि सायद तपाईँलाई ट्रेनिङ्सहरू पनि दिने कुराहरू भइरहेको छ यदि त्यो टाइम अवस्था मिल्यो भने पनि तपाईँको भोइसलाई एकदम पलिस गऱ्यो भने एउटा नेपालको राम्रो फाइनेस्ट सिङ्गर ग्रुपमा पनि हामी तपाईँलाई देख्न सक्नेछौँ होइन तर तपाईँको आफ्नो भोइसको कल्चर अनुसार भोइसको टोन अनुसारको गीत सेलेक्सन गर्नु एकदम जरुरत हुन्छ सो तपाईँको पर्फर्मेन्सलाई पनि मैले मध्यनजर गर्दाखेरि चाहिँ इट वाज एन आउटस्ट्यान्डिङ पर्फर्मेन्स र मलाई पनि आनन्द लाग्यो सो बेस्ट विसेस तपाईँलाई थ्याङ्क यू सुभाष सर पक्कै पनि हामी अर्जुनजीलाई आउने आगामी दिनहरूमा नेपालको एउटा फाइनेस्ट सिङ्गर भएको देख्ने नै छौँ अर्जुनजी हजुरको पर्फर्मेन्सको रिजल्ट भने अन्तिममा नै दिनेछौँ अहिले भने अर्जुनजीले एकछिन वेट गरेर हाम्रो जजहरूको रिजल्टको प्रतीक्षामा बस्नुहोला लेट्स वेलकम द 6th पार्टिसिपेन्ट अफ द डे विशाल सापकोटा फ्रम पोखरा
थ्याङ्क यू विशालजी फर दिस पर्फर्मेन्स। हजुरको गीत सुन्दा चाहिँ म पछाडि बसेर नाचिरहेको थिएँ कि बिकज म सानोदेखि नै मलाई चाहिँ सबैले खाली खाली हिस्सी पऱ्यो कि भन्ने गर्दाखेरि चाहिँ हजुरले गीत गाउँदा मेरो स्माइल नै छुटिरहेको थिएन मेरो मुहारबाट है। सो लोचन म्याम, हजुरको मुस्कान कस्तो थियो त यो विशालजीको यो पर्फर्मेन्स हेर्दा? विशालले गाउनुभएको यो गीतलाई अझ हामीले चाहेको जस्तो प्रस्तुतिमा चाहिँ केही कमी चाहिँ छ, तर त्यसको मतलब सुधार गर्न नसकिने चाहिँ होइन। तपाईँले यसलाई अझ राम्ररी सुधार गर्न सक्नुहुनेछ। हामी अर्को कार्यक्रममा फेरि आश गर्छौँ अझ सुध्रेला। धन्यवाद। पक्कै पनि विशालजीले सुधार्नुहुनेछ र यस्तै नै मलाई आफैलाई नै गाइदिएको हो कि भन्ने फिल आउने गीतहरू अझै पनि गाउनुहुनेछ। सो सुभाष सर, कस्तो लाग्यो हजुरलाई विशालजीको यो पर्फर्मेन्स? विशालजी सर्वप्रथम एउटा रकिङ पर्फर्मेन्सको लागि पनि बधाई छ होइन। तर एउटा कुरा कस्तो लाग्यो भने मैले जुन तपाईँको पर्फर्मेन्स हेरिराख्दाखेरि चाहिँ इन्जोय चाहिँ गरिराख्नु भएको छ, तर अलिक कन्सन्ट्रेसन अलिक ल्याक देखियो मैले होइन। अलिकति सायद मोबाइलमा हातमा मोबाइल राखेर गाइराखेर त्यो अलिकति फिलहरू अलिकति कम आइरहेको थियो। तर अझै तपाईँले चाहिँ बेस्ट पर्फर्मेन्स दिन सक्नुहुन्छ। आई बिलिभ इन द्याट है अन यु। तपाईँको त्यो पर्फर्मेन्स राम्रो हुन सक्छ र अझै पनि ओपनली गाउनुहोस्। अझै पनि एकदम त्यो हुन्छ नि
गाउन लगाएको हो त भन्ने जस्तो टाइपको भइरहेको छ अलिकति ओपनली फिलहरूलाई अलिकति बुझ्नु भएको छैन होइन किनकि यो जुन जसको कम्पोज रहेको छ किनकि हामी एज अ कम्पोजर होस् या सिङ्गर होस् हामीले चाहिँ अरूको गीतलाई न्याय गर्ने तरिकाले गाउनुपर्छ होइन सकिन्छ बेस्ट अमङ द बेस्ट गर्नु नसके पनि जति सकिन्छ होइन तर हामीले आफू पर्फर्मेन्स किनकि कसैको गीत बिगारेर गाउनुभन्दा पनि त्यसलाई बुझेर गाउनु चाहिँ धेरै नै राम्रो हुन्छ सो बेस्ट विसेस तपाईँलाई आगामी दिनको लागि थ्याङ्क यू सुभाष सर थ्याङ्क यू विशालजी हजुरको यस्तो राम्रो पर्फर्मेन्सको लागि हजुरलाई धेरै धेरै बधाई छ हाम्रो टप 36मा पढ्नु भएकोमा र हजुरको रिजल्ट पनि हामी कार्यक्रमको अन्तिममा नै हेर्नेछौँ अब पालो भएको छ हाम्रो 7th कन्टेस्टेन्टको उहाँ हुनुहुन्छ सुभाषी गिरी ललितपुरबाट आउनुहोस् सुनौ आज कस्तो प्रस्तुति लिएर सुभाषीजी आउनुभएको छ त नमस्ते मेरो नाम सुभाषी गिरी म धापाखेलबाट म 4 कक्षामा पढ्छु मेरो गीतको बोल हो माया पिरती बोजू मादल झ्याउरेको तालैमा साटो दुःख सुखलाई बिर्सना बोजू मादल झ्याउरेको तालैमा साटो दुःख सुखलाई बिर्सना थ्याङ्क यू सो क्युट सुभाषी हामीले हाम्रो सानो बहिनीको प्रस्तुति सुनिसकेका छौँ साह्रै नै मिठो प्रस्तुति रह्यो सुभाष सर हजुरलाई कस्तो लाग्यो सुभाषीको यो पर्फर्मेन्स मलाई चाहिँ एकदम राम्रो लाग्यो किन राम्रो लाग्यो भने सानी हुनुहुन्छ तर फिलमा त्यो शब्दलाई न्याय गर्न खोजिराख्नु भएको थियो उहाँले र उहाँ आफै रमाइराख्नु भएको थियो कि हो गायनमा विशेष गरी त्यो जुन कम्पोजिसन हुन्छ जब हामी त्यो कम्पोजिसनमा बस्छौँ त्यसको लागि फिल गर्न निकै जरुरत छ र मलाई चाहिँ उहाँको फिल एकदम राम्रो लाग्यो सानो हुनुहुन्छ मेहनत गर्यो भने एकदम भविष्य एकदम उज्जवल छ र उहाँको अभिभावकलाई पनि म थ्याङ्क यू भन्न चाहन्छु यति सानोदेखि नै अहिले माया गरेर होइन सिकाउन खोजिराख्नु भएको छ र राम्रो इन्स्टिच्युट र प्रशिक्षण पनि लगाइदिनु होला धेरैवटा इन्स्टिच्युटहरू छ र भविष्य एकदम राम्रो छ उहाँ बहिनीको र बेस्ट विसेस भन्न चाहन्छु म थ्याङ्क यू सुभाष सर लोचन म्याम कस्तो लाग्यो हजुरलाई हाम्रो सानो बहिनीको पर्फर्मेन्स सुभाषीले आज गाएको गीत सानो मान्छेले गाएको त्यो सानोले नै गाउने खालको शब्द भएको यो गीत मलाई त मन पर्यो एउटा कुरा म सजेसन के दिन चाहन्छु भने यो अब स्वरहरूसँग खेल्ने प्रयास चाहिँ आफैले गर्ने हो एउटा कुनै गुरुको सङ्गतमा रहेर अभ्यास गर्ने स्वर अभ्यास गर्ने बानी बसाउनुहोस् त्यसले तपाईँको गायनमा अझ निखारता अनि र तपाईँको गायनलाई अझ परिष्कृत गर्दै लान्छ यसका लागि म हजारौँ शुभकामना दिन्छु धन्यवाद थ्याङ्क यू लोचन म्याम सुभाषीलाई धेरै धेरै शुभकामना छ र हाम्रो टप 36मा आउनुभएकोमा पनि धेरै धेरै बधाई छ हजुरको पर्फर्मेन्सको रिजल्ट पनि हामी कार्यक्रमको अन्तिममा नै हेर्नेछौँ
अब हामी बोलाउँछौँ हाम्रो कन्टेस्टेन्ट नम्बर 8 जो हुनुहुन्छ श्रेया अगस्ती भक्तपुरबाट। That was a mesmerizing voice, श्रेजी। हाम्रो पछिल्लो समयमा कयौँ युथहरूलाई मन परेको यो हन्ड्रेड्स अफ इमोसनबाट बनेको यो गीत साह्रै नै मन पर्यो मलाई। सुभाष सरलाई कस्तो लाग्यो श्रेजीको यो एकदम इमोसनबाट भरिएको यो गीत? यो गीत निकै नै पपुलर सङ हो। मेरो एकदम मिल्ने साथी हेमन्त राणाले गाउनु भएको छ र साँच्चै नै भन्नुपर्दाखेरि जुन भावमा ओरिजिनल सिङ्गरले गाइराख्नु भएको थियो त्यो फिल तपाईँमा पनि आइराखेको थियो। मैले त्यो पर्सनली फिल गरेँ। सो यु हेभ अ लङ वे टु गो। तपाईँ धेरै अगाडि बढ्न सक्नुहुन्छ। अलिक कसियस नबन्नुहोस् अलिकति लिरिक्समा, किनभने वेन युआर सिङ्गिङ तपाईँले गाइराख्नु हुँदाखेरि सबकन्सियसबाट गाउनुहोस्। लयलाई पक्रिने टाइपले नगाउनुहोस् होइन। सबकन्सियस अलिकति फिल आनन्द जस्तो तपाईँले बिचमा तपाईँले एउटा दुइटा नयाँ चिज लिनुभएको छ। सो द्याट वाज भेरी नाइस। सो अझै अगाडि बढ्नलाई मेहनत गर्नु होला। पक्कै होप टु सी यु इन सम अदर राउन्ड टु। थ्याङ्क यू सो मच सुभाष सर फर द्याट कमेन्ट। लोचन म्यामलाई कस्तो लाग्यो श्रेजीको यो पर्फर्मेन्स? श्रेया भाइले गाउनु भएको यो गीत मलाई पनि ज्यादै मनपर्ने गीत हो। यो अहिले मात्र नभएर वास्तवमा यो हाम्रा नेपाली दाजुभाइहरू विदेश जाने क्रम कहिले रोकिँदैन र फर्केर आउँदा साँच्चै 40 नागिसकेकै उमेर हुन्छ। कोही जीवित फर्किन्छन्, कोही मृत अवस्थामा फर्किन्छन्। अनि यो दुःखलाग्दो परिस्थिति नेपालले भोगिरहनु परेको छ र यस सम्बन्धी बनेको एउटा गीत मलाई पनि ज्यादै प्रिय लाग्छ। आज तपाईँले छान्नुभएको गीत मेरो प्रिय गीत मध्येको एउटा गीत हो र यो गीतलाई अघि सुभाष भाइले भन्नुभयो जस्तै अनुभूत गरेर गाइयो भने यो जीवन्त हुने हो। यसलाई चाहिँ लयमा मात्रै र तालमा मात्रै गाइयो भने यसको कुनै अर्थ रहँदैन र यसलाई
मैले अहिले यो गीत तपाईँको आवाजबाट सुन्दा, तपाईँले गाएको सुन्दा धेरै प्रतिशत चाहिँ तपाईँले यसलाई निर्वाह गर्नुभएको छ र तपाईँको गायकी सुन्दाखेरि अझै तपाईँको उज्जवल भविष्य म देख्दछु र यही कामना गर्दछु। धन्यवाद। थ्याङ्क यू सो मच लोचन म्याम, थ्याङ्क यू जजेस। साँच्चै नै हाम्रो श्रेयजीको धेरै नै उज्जवल भविष्य हामी सबैले देखिरहेका छौँ। श्रेयजीले आफ्नो पर्फर्मेन्सको रिजल्ट थाहा पाउनको लागि अन्तिमसम्म नै कुर्नुपर्ने हुनेछ। अहिलेको लागि हजुरलाई धेरै धेरै बधाई छ हाम्रो टप 36मा परेर यस्तो राम्रो प्रस्तुति दिनुभएकोमा। अब पालो भएको छ हाम्रो लास्ट कन्टेस्टेन्ट अफ द डे जो हुनुहुन्छ बिसेन तामाङ इलामबाट। हेरौँ बिसेनजीले कस्तो प्रस्तुति लिएर आउनुभएको छ त। नमस्ते, म बिसेन तामाङ। मेरो घर चिराम, हाल चाहिँ 5 थरमा छु र मैले गाउन लागिरहेको गीत चाहिँ गल्ती हजार हुन्छन्, जसमा स्वर दिनुभएको छ स्वर सम्राट श्री नारायण गोपालज्यू र शब्द सङ्गीत चाहिँ गोपाल निञ्जनज्यू। हस्, थ्याङ्क यू। गल्ती हजार हुन्छन्, यहाँ हो सराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। गल्ती हजार हुन्छन्, यहाँ हो सराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। कहीँ धर्म गर्ने बलिदान हुन नपारो सम्पूर्ण अङ्ग। बिसेनजी, यु हेभ सच अ मेलोडियस भोइस। मैले हेरिरहेको थिएँ यताबाट लोचन म्याम साह्रै नै रमाइराख्नु भएको थियो हजुरको यो प्रस्तुति देखेर। सो हामी सोधौँ लोचन म्यामलाई कस्तो लाग्यो लोचन म्यामलाई यो बिसेनजीको पर्फर्मेन्स। बिसेन भाइ, म एउटा कुरामा दुखी भएँ, तपाईँले यो गीतलाई पुरा गाउनु भएको भए म अझ कति खुसी हुन्थेँ है। तपाईँले स्थायी र थोरै अन्तरा, आधा अन्तरा मात्रै हामीलाई पठाइदिनु भयो र यो गीत मलाई ज्यादै मनपर्ने गीत हो नारायण दाईको, गोपाल दाईको शब्द सङ्गीतको र यो वास्तवमा एउटा यथार्थवादी गीत पनि हो र जोसुकैले पनि गल्ती गर्छ र त्यो गल्तीलाई स्वीकारेको, गल्ती स्वीकार्य अभिव्यक्तीय गीत म मान्दछु यसलाई। तपाईँको आवाज मिठो छ, आवाजमा जुन तपाईँले त्यसका अलङ्कारहरूलाई र त्यसका मूर्खी मूर्छनाहरूलाई तपाईँले लिनुभयो, केही नारायण दाई भन्दा अलग गएर पनि तपाईँले यसलाई गाउनु भएको छ र अब फेरि हामीले सुन्दाखेरि चाहिँ पूर्ण गीत र ज्यादै मिठो प्रस्तुतिको म आशा गर्दछु। धन्यवाद। थ्याङ्क यू लोचन म्याम यस्तो राम्रो कमेन्टको लागि। सुभाष सर, हजुरलाई कस्तो लाग्यो त बिसेनजीको यो पर्फर्मेन्स? प्रथम यो जुन कम्पोजिसन छ, गायन छ होइन, यो एकदम गाह्रो गीत हो। सुन्दा सजिलो लाग्छ तर धेरै नै गाह्रो छ। यसमा धेरै नै रियाज, भोइस जरुरत हुन्छ र हाम्रो म्याम जो हामीसँग साथमा हुनुहुन्छ लोचन म्याम, उहाँले पनि लामो समयदेखि होइन उहाँहरूसँग एउटा सत्सङ्ग गर्नु पाउनु भएको छ। उहाँहरूबाट कति कुराहरू सिक्नु भएको छ र उहाँले अघि हामी अफेयरमा पनि कुरा गरिराख्दाखेरि चाहिँ त्यो दिनहरूलाई सम्झे यस्तो खालको गीतहरू हुनु एकदम जरुरत छ होइन। माथिको बेलामा कोही नआइदिनुहोस् भन्ने जस्तो खालको हुन्छ नि, एउटा पोजिटिभ मेसेज थियो र बिसेनजीले जसरी गाउनुभयो इट वाज भेरी मेस्मराइजिङ एज वेल। र मलाई पनि अलिकति खट्किएको विषय अझै लामो गाइदिएको भए हुन्थ्यो कि होइन, किनकि हामी पनि एउटा आधुनिक गीतहरू गाउने कलाकार हौँ र हामी के चाहन्छौँ भने गीतलाई न्याय गरेर चाहिँ राम्रोसँग आफ्नो प्रस्तुति दिनुहोस्
र आगामी दिनमा तपाईँलाई हामी धेरै अगाडि देख्न पाऊँ र मलाई जतिसम्म लाग्छ यो जुन आवाज छ यो आवाजलाई लाइफ ओके टेलिभिजनले सम्पूर्ण दर्शक महानुभावहरूमा जो देश विदेशमा हुनुहुन्छ त्यो आवाजलाई पहिचान गर्नुहुन्छ भन्ने हामी पूर्ण विश्वस्त पनि छौँ। सो बेस्ट विसेस तपाईँलाई। थ्याङ्क यू सो मच सुभाष सर, थ्याङ्क यू लोचन म्याम, थ्याङ्क यू सो मच। बिसनजीलाई धेरै धेरै बधाई छ यस्तो राम्रो गीतको प्रस्तुति दिनुभयो र टप 36मा पढ्नु भएकोमा पनि धेरै धेरै बधाई छ। हजुरको रिजल्ट भने एकछिनमा हामीले थाहा पाउने नै छौँ। अहिले यो कार्यक्रम प्रसारण भइरहेको छ लाइफ ओके टेलिभिजन र लाइफ ओके टेलिभिजनको युट्युब च्यानलमा। सबै दर्शकहरूले हाम्रो युट्युब च्यानलमा गएर आफ्नो कमेन्ट्सहरू दिन नबिर्सिनुहोला। हेर्दा हेर्दै आज हाम्रो 9 प्रतिस्पर्धीहरूको पर्फर्मेन्स हामीले हेरिसकेका छौँ। अब हामी छोटो समयमा नै आजको रिजल्ट के छ भनेर थाहा पाउने नै छौँ। आज हाम्रो 9 प्रतिस्पर्धीहरूमध्ये कुनै 8 प्रतिस्पर्धी राउन्ड 2 मा जानुहुन्छ भने 1 प्रतिस्पर्धीको आज नै जजहरूको स्कोर हेरेर आज नै एलिमिनेसन हुनेछ। प्रोग्रामको मोड्युल अनुसार आज पनि 9 जना पार्टिसिपेन्ट्सहरूमध्ये कुनै 8 पार्टिसिपेन्ट राउन्ड 2 मा जानुहुन्छ भने 1 पार्टिसिपेन्टको आज नै यहाँ जजहरूको स्कोर अनुसार एलिमिनेसन हुनेछ। र अहिले मेरो हातमा जजहरूको रिजल्ट आइसकेको छ। आज एकजना एलिमिनेसनमा पर्नुहुनेछ र उहाँ हुनुहुन्छ सुदन नेपाने। सुदनजी हार नमान्नुहोला, हामी हजुरलाई फेरि पनि देख्छौँ, फेरि पनि यसरी नै भेट्नेछौँ भन्ने आशाका साथ हजुरलाई धेरै धेरै शुभकामना दिँदै आज हजुरलाई यहाँबाट बिदा गर्छौँ। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। सम्पूर्ण दर्शकहरू, जज, टिम सबैलाई धन्यवाद दिँदै हामी फेरि पनि अर्को एपिसोडमा भेट्ने नै छौँ। हरेक शनिबार र आइतबार राति 8:30 बजे लाइफ ओके टेलिभिजन र लाइफ ओके टेलिभिजनको युट्युब च्यानलमा। यति भन्दै भोलि फेरि भेट्ने बाचाका साथ म यहाँहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूको होस्ट सुप्रभा पाण्डे, नमस्कार। सङ्गीतको यो महासङ्ग्राम मेलोडी संगीतको महासंग्राम मेलोडी स्टार। टाइटल स्पोन्सर मेरो टिभी हेराएको छुट्टै मजा। पावर स्पोन्सर वेब सर्फर द ब्रोडब्यान्ड कम्पनी। वोटिङ पार्टनर पर्बु पे। वार्डरोब पार्टनर सुबिसा कलेक्सन। वार्डरोब पार्टनर मेरिका बुटिक। ज्वेलरी पार्टनर जीवा स्टुडियो। प्रिन्टिङ पार्टनर ओलिभ प्रेस बागबजार। शपिङ पार्टनर बिग ब्रान्ड नेपाल। ब्युटी पार्टनर रिजु ब्युटी पार्लर चाबिल।